अब यो महमाईको तपाईँले कुरै गर्नु परेन, अस्ति दुई महिना अगाडिको हेर्नु होला नि हो, मैले त्यस्तो आमसभा त सिरा सत्तरीमा मात्रै देखेको थिएँ, पहिचानवादी हाम्रो आमसभा आमा दिदी बहिनीहरू मधेसमा मात्रै त्यसरी आउँछ, नभए हाम्रो यहाँ त्यति निस्किने चलन छैन, यस्तो आमसभा भयो महमाईमा अनि त्यहाँदेखि चुलाचुलीमा। अब चुलाचुलीले चाहिँ आधी जुन छ नि 51% यहाँको 7000 समथिङको भोट चाहिँ तपाईँले दिने बित्तिकै डकेन्द्रजीको निश्चित जित छ, कसैले रोक्न सक्दैन। म फेरि बुवा आमा दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अरू पार्टी जस्तो केस फुलिन्जेल जुत्ता फाटिन्जेल हामी नै यहाँ चाहिँ मतलब के अरे सधैँ यहाँ जितिरहने भन्ने होइन, एकपल्ट तीन वर्ष होइन, अब तीन वर्षलाई मौका दिनुहोस् होइन, तपाईँले मौका दिनुहोस् एकपल्टलाई, त्यस पछाडि तीन वर्षमा हामीले देशभरि यसरी नै साझा उम्मेद्वार बनाउन सक्छौँ सक्दैनौँ होइन, युवा दुवा छ हामीलाई पनि च्यालेन्ज हुन्छ। उहाँ अब 9 लाख किराँतहरूको चाहिँ राईहरूको चाहिँ उपाध्यक्ष आउँदै हुनुहुन्छ, अब उहाँले बोल्नुहुन्छ होइन, किनकि यो चाहिँ भोजपुर खोटाङ अब सबैतिर यो डिजाइन चाहिँ लागू हुँदैछ यदि यहाँ सफल भइयो भने। त्यस कारणले गर्दा यो महान बाटोलाई चुलाचुलीका महान जनताहरूले कथा लानुहुन्छ आमा दिदी बहिनीहरू, यो तपाईँहरूको हातमा छ। म यही कुरा भन्दै एकदमै सम्भावना राम्रो छ, एकदमै निर्णायक छ, हामीले होइन बजाङसम्म जाँदा पनि बजाङमा चुनावमा गएको त्यहाँको बढी चिन्ता छैन, इलाम दुईमा के हुन्छ भन्छ, खालि इलाम दुईमा के हुन्छ होइन, जहाँ हामी अघि नै यहाँ प्रसङ्ग यहाँले गर्नुभयो उताउता कुरा किन गर्दा भन्दा हामी त्यहाँदेखि पोखरा पुग्यौँ पाल्पा पुग्यौँ हामी यो आउने क्रममा हामी सबैतिर जाँदा चिन्ता के छ भने इलामको मुढाको के छ खबर, सबैले त्यही भनेर सोध्छ, किनभने पहिलोपल्ट पहिचानवादीहरू चाहिँ उत्रेको छ। अब कतिपयले हामीलाई के भन्यो भने उता कैलाली कञ्चनपुरतिर जित्नु हार्नु भिन्ने कुरा हो, तपाईँहरू एक भएर उठ्नु हो दुई ठुलो कुरा हो, यसले नै पार्टीहरूका चाहिँ मुटु हल्लिसकेका छन्, त्यति मात्रै होइन हामी जितेर छोड्छौँ।